सुन्न भो सौन का दृषि प्रणाली। एक दिन श्रीमद भागवत महापुराण को प्रयोजन करना का लागे महाभारत को अंत्य को कथा महाभारत अंत्य भव। धृतराष्ट्र महाराज ने सुन्न भो आज मेरो जेठो छोरो दुर्योधन नाग दह में डूबे जांग भाचिए मर्द अरे। धृतराष्ट्र राजा अन्ना राजा धुरुधुरु रुनु भो। महारानी गांधारी रुनु भो। ते बेला में अश्वस्थामाजी आउनु भो। किन रोएको राजा रानी भन्दा के नरुनी त गुरुपुत्र तपाई हाम्रा द्रोणाचार्य का छोरा गुरु हुनुहुन्छ। तपाईको पिताजी छोरो नमरी नमर्ने तपाई मर्दै नमर्ने त्यस्तालाई पनि पंच पाण्डवले मारे। भीष्म पितामह इच्छा मरण भएका ती पनि अहिले सरसैयामा गएर सुताए। त्यति मात्रै हो र वीर कर्ण योद्धा बहादुरलाई पनि ढाले। उता फेरि जब सल्व राजा मर्यो जयद्रथ मर्यो मेरा उनान्से भाई छोरा मरे जेठो छोरा आज नागदहमा लडेको छ रे धिक्कार मेरो जन्म। राजा धृतराष्ट्रले रुँदे यस्ता किसिमले आज्ञा गर्दा अस्वस्थामा भन्नुहुन्छ महाराज नरुनुहोस् आज तपाईँको पाँच भाइ छोरा मार्ने पाँचै भाइ पाण्डवको शिर काटेर म आइदिन्छु चिन्ता नमान्नुहोस् र म लिएर आउँछु भनेर शिर काट्न भनेर हातमा ब्रह्मास्त्र लिएर जानुभयो। पाँचै भाइ पाण्डव पनि आज लडाइँको विजय भएको तिन भनिकन सरासर गङ्गाद्वार जानुभएको थियो। पाँच भाइ पाण्डव सुतेका ठाउँमा गएर चट्टा चढे गिँडे महाराज चटाचट काटिसकेपछि पञ्च पाण्डवका छोरा पाञ्चाल बालकलाई काटेछन्। तिनलाई लिएर जब धृतराष्ट्र राजालाई बुझाउँदा अन्धा राजाले दारी जुङ्गा कहाँ के भनेर शरीर छाम्नु भएको त पञ्च पाण्डव होइनन् पञ्च पाण्डव होइनन् ती त रहेछन् महाराज पञ्च पाण्डवका छोरा पाञ्चाल। दुर्योधन राजालाई हर्ष र विस्मत नभइकन मृत्यु नहुने लो पञ्च पाण्डव मरे रे भन्ने हर्ष भएको थियो बहुत खुसी भए। अल्लीखेरमा होइन अरे उनका छोरा पाञ्चाल पो हो रे भनेपछि विस्मत भयो हर्ष र विस्मत जोडियो। दुर्योधन राजा भो तोकै मर्यो दुर्योधन मार्ने षड्यन्त्र थियो दुर्योधन राजा मर्यो। अनि धृतराष्ट्र राजाले शोक गर्नुभयो महारानी कुन्ती र जब यस किसिमले जब द्रौपदी महारानी उत्तरा रानी सुभद्रा रानी धुरुधुरु रुनुभयो भगवान् मेरो गति यो भयो अब म कसो गरौँ भनेर रानी रुनुभएको थियो। अर्जुनले त्यो कुरा पत्ता लगाएर मेरो छोरा मार्ने पाँचै भाइ पाण्डवले अब हामीहरूले जब गुरुपुत्र मार्नुपर्छ भनेकन गुरुपुत्रलाई जाइ लागे। तर गुरुपुत्र यस्ता किसिमबाट नमर्ने भएको कारणले गद्दीवाला राजालाई र व्यासमा बसेको पण्डितलाई शिर काट्नु भन्दा चारपाटे मुड्नु बढी सजाय हुने हुनाको कारणले गएर चारपाटे मोडिदिनु भयो र मडी पनि झिकिदिनु भयो। मडी झिकेर चारपाटे मोडेपछि इज्जतको कारणले बच्न साह्रै गाह्रो पर्यो र त्यसैको कुल नष्ट गराउँछु भनिकन अश्वस्थामाले आठ पटकसम्म उत्तराको गर्भमा बाण हाने। किनभने पञ्च पाण्डव बुढा भइसकेका सन्तानको प्रजनन हुँदैन यता फेरि अरू राजा रानीहरू छैनन् के गर्ने भनेकन आन्दा हान्दा आठै पटकसम्म हानेको बाण भगवान् कृष्णले सुदर्शन चक्रले रक्षा गर्नुभयो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमः भन्ने यही मन्त्रले उद्गार गरियो। अनि अश्वस्थामाजी फेता गोथेर सारे लाज भयो अब कहाँ जाने भन्दा पन्जाबमा गएछन् र सिख सम्प्रदाय भन्ने सम्प्रदाय खोलेर बसेको हुनाले अहिले पनि त्यो सम्प्रदायमा लाग्ने जनहरूले फेता गोथ्ने चलन पन्जाबी सरदारले त्यसो भएर महाराज परीक्षित यो मैले यहाँलाई प्रमाण गरेँ। अब भगवान् श्री हरि यसै ठाउँबाट विदावादी भए आफ्नो प्रयोजनको निमित्त द्वारावती धाममा जान लाग्दाखेरि पञ्च पाण्डवको समस्याको समाधानलाई युधिष्ठिर महाराज आदिलाई समस्या समाधान गर्ने कोसिसतिर लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हे सद्यबाट। हरे कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।